नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बीपीको योगदान, नेपाली राजनीतिका दुई शिखर पात्र बीपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई एबीसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। 42 पुष्पलाल स्मृति दिवस र 38 बीपी स्मृति दिवस हामीले मनाइरहेका छौँ र यसै सन्दर्भमा तत्कालीन समयको राजनीतिक परिवेशको विषयमा हामीले विभिन्न नेतृत्वदयहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज भने हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंह। उहाँसँग आज हामी यी विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हाम्रो एबिसी विशेष कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। तत्कालीन समयको, जस्तो अहिले हामी एबिसी टेलिभिजनले बिपी स्मृति दिवस र पुष्पलाल स्मृति दिवस मनाइरहेका छौँ र यसै उपलक्ष्यमा बिपी र पुष्पलालको तत्कालीन समयको राजनीतिक जुन एउटा इतिहास छ, यसलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? नेपालको राजनीति इतिहासमा, यसको प्रारम्भिक इतिहासमा प्रजा परिषदको महत्त्वपूर्ण भूमिका रह्यो। तर पछिल्लो कालमा नेपालको कम्युनिस्ट आन्दोलनको दुईवटा मुख्य धार भए, तिनीहरूमध्ये एउटा नेपाली काङ्ग्रेस हो, अर्को कम्युनिस्ट पार्टी र द्वितीयको इतिहासमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा पुष्पलालको अत्यन्त महत्त्वपूर्ण स्थान छ। उहाँ त्यसको संस्थापक महामन्त्री हुनुहुन्थ्यो र जन्मभर त्यसको कम्युनिस्ट पार्टीको संवर्धनको लागि, त्यो आन्दोलन बढाउनको लागि, त्यसको सैद्धान्तिक पक्षहरूलाई प्रवर्धन गर्नको लागि उहाँले लागिराख्नु हो र त्यसकारण उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस्तै नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि बिपीको धेरै महत्त्वपूर्ण एउटा भूमिका रहेको छ, ऐतिहासिक एउटा भूमिका रहेको छ। खास गरेर राणा विरोधी आन्दोलनमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसकारण हामीले यी दुवैलाई सम्मान गर्न चाहन्छौँ र यो उहाँहरूलाई दुवैलाई हामी सम्मान गर्न चाहन्छौँ। त्यसकारण नेपाल ठिक छ, उहाँहरूको राजनीतिक प्रश्नमा उहाँहरूसँग हाम्रा कहिले मध्यहरू भए, हामी पुष्पलालसँग हामीले स्वयं कम्युनिस्ट पार्टीमा काम गऱ्यौँ, हामीले लामो समय एक स्वयंसँग गऱ्यौँ, राजावादीहरूका विरुद्धको सङ्घर्ष, संविधान सभाको चुनावको लागि सङ्घर्ष, यस्ता धेरै सङ्घर्षमा हाम्रो अत्यन्त राम्रो घनिष्ठ सम्बन्ध रह्यो, ऐक्यबद्धता रह्यो। त्यसै गरेर राणा शासनका विरुद्ध बिपीको जो रह्यो र खास गरेर पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्षमा पनि हामीहरूका उहाँका कयौँ भूमिकाहरू रहे र त्यसमा पनि यो बिपीका कयौँ आन्दोलनलाई, नेपालको ऐतिहासिक भूमिकालाई हामी समर्थन गर्छौँ। निश्चितै त्यसका साथै उहाँसँग हाम्रो कयौँ गम्भीर प्रकारका मतभेदहरू रहे, तर मतभेदहरूको बिचमा पनि यी दुवै जो नेपालका महापुरुष हुन् उनीहरूप्रति हामीले सम्मान प्रकट गर्छौँ। जस्तो सिद्धान्त पुष्पलालको नयाँ जनवादी क्रान्ति र बिपीको प्रजातान्त्रिक समाजवादलाई यहाँले विश्लेषण, व्याख्या विश्लेषण गर्नु हो भने कसरी गर्नुहुन्छ? खास त्यसको तात्विक फरक र त्यसको सान्दर्भिकता कसरी अगाडि बढिरहेको छ अहिले अहिलेको सन्दर्भमा कसरी? पुष्पलालको नयाँ जनवादको जो सिद्धान्त हो, यो माओको नयाँ जनवादी सिद्धान्त अनुरूप पनि छन्। त्यसलाई प्रथमपल्ट उहाँले नेपालमा प्रयोग गर्नुभयो, त्यसको व्याख्या गर्नुभयो र हामीले हाम्रो के सोचाइ छ भने अहिलेसम्म त्यसको सान्दर्भिकता छ। किनभने जसमा देशमा अर्धसामन्ती र अर्ध औपनिवेशिक व्यवस्था रहन्छ त्यसको सान्दर्भिकता रहन्छ। अहिले पनि देश अर्धसामन्ती र अर्ध औपनिवेशिक व्यवस्थाबाट मुक्त भएको छैन, त्यसकारण पुष्पलालको नयाँ जनवादको सान्दर्भिकता अहिले पनि छ। जहाँ चाहिँ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको प्रश्न हो, प्रजातान्त्रिक समाजवादको प्रश्नमा अहिले पनि त्यसको सैद्धान्तिक रूपमा हामीहरूको मतभेद छ।
किन नेपाली कहानी समाजवादको जो कुरा गरिरहेका छ उसले समाजवादको कुरा गरे पनि समाजवादको सार तत्त्वलाई उनीहरू छाडेका छन्। किनभने समाजवादको अर्थ हुन्छ खास गरेर पुँजीपति वर्गका विरुद्ध श्रमजीवी वर्गको एउटा हित उद्देश्यलाई आधार बनाएर काम गरौँ। तर नेपाली कहाँले त्यो गरिराखेको छैन। नेपाली कहाँले यहाँका सावन्त वर्ग दलाल पुँजीपति वर्गहरूको हितको लागि काम गरिरहेका छ। त्यस कारण उसले नाममा समाजवादको कुरा गर्नु समाजवादको पक्षमा उसले काम गरेको छन्। त्यही पनि जहाँ चाहिँ प्रजातान्त्रिक पक्ष हो त्यसमा नेपाली कहाँले महत्त्वपूर्ण काम गर्दै आएको छ। राणा शासन विरोधी सङ्घर्षमा उसको महत्त्वपूर्ण भूमिका र यसै गरेर पछि गएर पञ्चायत व्यवस्था विरोध सङ्घर्षमा उसको भूमिका र पछि प्रतिबन्धका विरुद्ध सङ्घर्षमा जब 1959 प्रतिबन्ध देशमा कायम त्यसका विरुद्ध पनि उसको भूमिका र यस्ता कयौँ सङ्घर्ष यस्ता सङ्घर्षमा हामीले कहीँबाट मिलेर पनि काम गरौँ। त्यस कारण समाजवाद भनेको जो उनीहरू कुरा गर्छन् त्यो खालि देखावटी मात्र हो, सारमा त्यसको कुनै अर्थ छैन। तर पर्यटनको पक्षमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाली राष्ट्रको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। तर हामीले के देख्छौँ भने कहीँपल्ट उनीहरू त्यो सिद्धान्तहरूबाट पनि उनको विचलन हुने गरेको छ। किनभने कहीँपल्ट नेपाली कहाँले आफ्नो प्रजातान्त्रिक एउटा प्रजातान्त्रिक सिद्धान्तको विरुद्ध कहीँपल्ट राजालाई समर्थन गर्ने कुनै बेला प्रतिगमनलाई समर्थन गर्ने यस्ता कामहरू पनि गर्दै आएको छ। यहाँसम्म कि कुनै बेला उनीहरूभित्र फेरि राजतन्त्रलाई समर्थन गर्ने राज्यको पुनस्थापन गर्ने धर्म ट्रस्ट यस्ता परिचय पनि नेपाली कहाँसम्म देखा पर्दै आएको छ। तर यो चाहिँ उसको त्यही पनि उसको अति पर्यटनको आन्दोलनमा उसको महत्त्वपूर्ण रहेको छ भन्ने हाम्रो सोचाइ छ। नयाँ जनवादी क्रान्ति जुन पुष्पलालको थियो यो चाहिँ नेपाली कम्युनिस्टमा कस्तो अवस्थामा छ अहिले? हेर्नुहोस्, नयाँ जनवादी क्रान्तिको पुष्पलाल जुन एउटा विचार ल्याउनु हो उहाँको विचारधाराको आधारमा त्यसको आवश्यकता र सान्दर्भिकता अहिले पनि छ। त्यो हाम्रो रणनीति हो, त्यसको लागि लामो सङ्घर्ष गर्नु छ। र हामीले त्यसको एउटा चाहिँ एउटा नकारात्मक पक्ष के देखिरहेका छौँ भने अहिले नेकपा जस्तै पुष्पलाललाई समर्थन गर्छ, पुष्पलाल आफ्नो महान नेताको रूपमा मान्छ, त उनीहरूले नै नयाँ जीवनको सिद्धान्तलाई छाडिसकेका छन्। उनले पुष्पलाललाई मान्छन् तर पुष्पलालले देखाएको बाटो बाटो उनीहरूको विचलन भइसकेको छ नेपालमा। त्यस कारण उनले पछि जो मूल रूपमा पुष्पलाल सिद्धान्तको वास्तवमा भन्यो भने पुष्पलालले देखाएको बाटो भनौँ या पुष्पलालको व्यक्तिगत बाटो होइन, यसको स्थापना कालदेखि नेपाल कम्युनिस्ट पार्टीले जुन बाटो समाएको थियो त्यस्तै अहिले नेकपा मसाले दृढतापूर्वक अगाडि बढाउने काम गरेका छन्। अहिले पनि नयाँ जनक क्रान्ति नेपालमा आवश्यक छ, अर्ध सहमति अर्ध अभिव्यक्ति सहमति गर्न आवश्यक छ भनेर हामी त्यसमा जोड दिइरहेका छौँ। र त्यस आन्दोलन अगाडि बढाउने त्यसलाई रणनीति उद्देश्य हामीले बनाएका छौँ। त्यसको लागि वस्तुगत आधार तापार्ने परिस्थिति तापार्ने त्यो सङ्घर्षमा हामी लागिरहेका छौँ। जस्तो यसै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी मसालको चाहिँ राजनीतिक सिद्धान्तलाई चाहिँ कसरी व्याख्या गर्न चाहनुहुन्छ? यसको सिद्धान्त चाहिँ के हो? यस विषयमा पनि हामीलाई बताइदिनुहोस्। सिद्धान्त भन्दाखेरि यसका हामीले यसका खास गरेर पहिले चाहिँ तिनवटा पक्षलाई बुझ्नुपर्छ। पहिले हाम्रो दीर्घकालीन कार्यक्रम साम्यवाद हो, समाजवाद साम्यवाद हो, तर यो हाम्रो दीर्घकालीन कार्यक्रम हो। तर कम्युनिस्ट पार्टीले एकैपल्ट सबै कार्यक्रमलाई अगाडि बढाउन सक्दैन, यसले चरणबद्ध गरेमा परिस्थितिमा हुने परिवर्तन आउँछ, आफ्नो कार्यक्रममा परिवर्तन गर्दै जान्छ। एउटा त्यस अनुसार हामीले एउटा आफ्नो परिस्थितिमा हुने परिवर्तन छ त्यसलाई एउटा परिवर्तन गर्दै जान्छ। त्यस अनुसार हामीले गर्छौँ भने त्यसैले हामीले एउटा जब समाजवादको उच्च स्तरमा विकास हुन्छ, जब उत्पाद शक्तिहरूको विकास हुन्छ, जब मानिसलाई आवश्यक हुने सबै सामग्रीहरूको उत्पादन हुन थाल्छ, त्यहाँ चाहिँ एउटा शोषित वर्गहरू रहँदैनन्, त्यो अवस्था समाजको उच्च रूपमा विकास हुन्छ, त्यसपछि नै साम्यवादको अवस्था आउँछ। त्यस कारण हामीले समाजवाद पहिले ल्याउनुपर्छ। तर समाजवाद ल्याउनुको लागि चाहिँ त्यसको आवश्यक शर्त के भने उद्योगहरूको उच्च रूपमा विकास, समाज उद्योगहरूको उच्च विकास भएको ठाउँमा उत्पाद शक्तिको उच्च विकास भएको देशमा समाजवाद आउँछ। त्यस कारण जस्तै युरोपियन देशहरूमा अमेरिकन देशहरूमा जहाँ उत्पाद शक्तिहरूको उच्च विकास हुन्छ त्यहाँ समाजवाद आउन सक्छ। त हाम्रो देशमा अहिले समाजवाद ल्याउने स्थिति छैन, किनभने हाम्रो कृषि प्रधान देश हो र त्यहाँ चाहिँ हामीले उद्योगहरू अत्यन्त पिछडेको अवस्थामा छन्। समाजवादको अर्थ हो उत्पाद शक्तिहरूको सामाजिकरण, र अहिलेको यो छरिएको कृषि अर्थतन्त्रलाई हामीले सामाजिकरण गर्न सक्दैनौँ। त्यस कारण त्यसैले हामीले यो अवस्थामा हामीले नयाँ जमानी क्रान्ति हामीले गर्ने भनेका छौँ, जसमा
त्यो स्टेजमा राष्ट्रिय पुँजीपति वर्गमा रहन्छ, धनी किसानहरू रहन्छ, व्यक्ति सम्पत्ति रहन्छ, जो कि समाजवाद नै सबै रहँदैन। त्यसमा अहिलेको अवस्था हामीले समाजवादभन्दा पहिलेको अवस्था तस जुन नयाँ क्रान्ति हो त्यसलाई पार्टीले दुई भागमा बाँडेको छ, एउटा रणनीति एउटा कार्यनीति। तर नयाँवाद चाहिँ अहिले रणनीति भन्ने जस्तो नयाँ जन्मदी क्रान्तिलाई सफल गर्न हामीले सस यो कम्युनिस्ट पार्टीको नेतृत्व चाहिन्छ, त्यो त सबै स्टेपमा चाहिन्छ, समाजवाद, साम्यवाद, नयाँ जनवाद, प्रत्येक सबैमा चाहिन्छ। तर नयाँ जनवादभन्दा पहिले त्यसलाई पुरा अर्को एउटा सशस्त्र सङ्घर्ष बिना हामीले त्यसलाई ल्याउन सक्दैनौँ। त अहिले हामी सशस्त्र सङ्घर्षलाई स्थिति के सशस्त्र सङ्घर्ष हाम्रो इच्छाले मात्र मनोगत भावनाले मात्र हुँदैन, त्यो वस्तुगत परिस्थिति गएर नै त्यो तयार हुन्छ। जस्तै हामीले देख्यौँ, हामीले इन्डियामा नक्सलवादले पछि तयार भएर सशस्त्र सुरु गरे, त्यो गलत भयो, उर्मान्स बर्गा भयो। ठिक यसरी नेपालमा मालिका साथीहरूले सशस्त्र सुरु गरे बस्ती हामीले उर्मान्ति बर्गा भन्यौँ, उनीहरू तर त्यो गलत साबित भयो। माओले त्यही बाटो समाते बिना पछि त्यहाँ त्यसमा गए, किनभने सत्सङ्घर्ष भनेको आफ्नो इच्छा हाम्रो मनोगत भावले मात्र हुने भएन, वस्तुस्थिति तयार हुनुपर्छ र हामीले त्यो चाहिँ हामीले वस्तुस्थिति हामीले तयार हुनु तर त्यो छैन। त्यसैले हामीले के भनेको छैन, अहिलेको स्थितिमा सङ्घर्ष होइन, शान्तिपूर्ण आन्दोलन पनि आन्दोलनको सङ्घर्षको प्रधान पक्ष हो। त्यस कारण हामी कार्यनीति अनुसार जस्तो यही अहिले भनौँ, हामीले एउटा त्यो गन्तव्य आएको छ देशमा, रणनीतिक रूपले सैद्धान्तिक रूपले गन्तव्य हामीले मान्दैनौँ, किनभने हामीले यो गन्तव्य ठाउँमा नयाँ जनवादी क्रान्ति ल्याउनुपर्छ भन्छौँ। तर कार्यनीतिक रूपले यसलाई फेरि समर्थन गर्छौँ हामीले, किनकि आज यसको प्रचलित महत्त्व छ। यो तानसा व्यवस्थाभन्दा राजतन्त्रभन्दा निर्घोष शासनभन्दा यसको प्रचलित व्यवस्था त्यसलाई यसलाई मजबुत पार्नुपर्छ भन्ने कुरा हामीले जोड दिन्छौँ। यसरी हामी के गर्छौँ भने जस्तो पञ्चायती कालमा हामीले त्यसका विरुद्ध सङ्घर्ष गरौँ, त्यो हाम्रो कार्यनीति हो। प्रचण्ड आयोग गरौँ, त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ, त्यो यसरी चाहिँ यसरी हामीले के गर्छौँ, परिस्थिति अनुसार हामीले आफ्नो नीति बनाउँदै जान्छौँ। पुष्पलालकै जनवादी क्रान्ति यहाँहरू स्थापित गर्न खोजिरहनु भएको छ। जनवादी क्रान्तिको सिद्धान्त पुष्पलालको नभएर यो माओको माओको संख्यावर्ग मार्क्सवादीहरूले त्यो जनवादको क्रान्तिको सिद्धान्तलाई अप्नाएका छन्। त्यसैलाई चाहिँ पुष्पलालले पनि अप्नाउनु हो र यहाँ प्रथमपल्ट उहाँले न्यायवादको सिद्धान्त ल्याउनु हो। त्यो न्यायवादको सिद्धान्तमा हामी अहिले पनि पुरा गरेर उसमा ल्याइरहेका छौँ। नेकपाले पुष्पलाल मान्छ, उसले चाहिँ आफ्नो नेताको रूपमा उसको रूपमा मान्छ, तर उसले चाहिँ पुष्पलालको जो लाइन हो, सिद्धान्त हो, कार्यक्रम हो, रणनीति हो, त्यसलाई छाडिसकेका छ। यहाँले चाहिँ पुष्पलालसँगको सहकार्य कहिलेबाट सुरु गर्नुभयो, त्यो विषयमा ती विषयहरूमा पनि हामीलाई भन्नु, जस्तो जुन चाहिँ 2008 सालमा भएको डाक्टर केआई सिंह काण्ड, जसमा सिंहदरबारै कब्जा भएको घटनादेखि लिएर यी घटनाहरूलाई एकचोटि फर्केर हामीलाई बताइदिनुहोस् न। 2008 सालको जो सिंहदरबार काण्ड भयो, केआई सिंह विद्रोह भयो, त्यस समयमा हामी भेट्न गएका थियौँ। त म कुनै आधिकारिक रूपमा गएको, पुष्पलालहरू जाँदै हुनुहुन्थ्यो, गाडीमा उहाँ जाँदै हुनुहुन्थ्यो, उहाँले पनि मलाई चिनेको हुनाले बोलाउनु भयो। त्यस कारण एउटा म विद्यार्थी थिएँ, विद्यार्थीको नाताले त्यसलाई त म कम्युनिस्ट पार्टीमा सामेल भएको थिएन 2008 सालमा। त्यसमा उहाँसँग म समय गएँ, एउटा त्यसमा त्यसैलाई पुष्पलालसँग पहिलोपल्ट त्यो परिचय भयो, त्यो केआई सिंहसँग कुराकानीहरू भयो, उहाँले कुराकानी गर्नु मैले त सुन्ने मात्र भयो। त्यसपछि त उहाँसँग वास्तविक रूपमा मेरो एउटा 2010 सालमा मैले कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ। कम्युनिस्ट पार्टीमा प्रवेश गरेपछि म प्रशिक्षण लिन कहीँपल्ट काठमाडौँ आएँ, र काठमाडौँ आएँ। त्यसमा पुष्पलालले मलाई कहीँबाट प्रशिक्षणहरू दिनुभयो र त्यसपछि अनि वास्तविक रूपमा उहाँसँग मेरो सहकार्य भनेको चाहिँ 2014 सालपछि भएको। 2014 सालमा द्वितीय महासन भयो, द्वितीय महासँग केन्द्रसँग त म पनि चुनिएँ। पुष्पलालजीहरू पिबीमा हुनुहुन्थ्यो। त्यस कारण त्यो बेला चाहिँ हामीले माझीका विरुद्ध माझीको राजावादी लाइनको विरुद्ध कडा सङ्घर्ष गर्नु पऱ्यो। त्यसमा चाहिँ हामीले पुष्पलाल हामी सबै अल्पमत थियौँ, पुष्पलालहरू, शम्भरामहरू, हामी तुलसीलाल माझीको पक्षमा हुनुहुन्थ्यो, तुलसीलाल चाहिँ माझीको राजावादी लाइनको पक्षमा हुनुहुन्थ्यो। हामी त्यसको हामीले लामो सङ्घर्ष गर्नुपऱ्यो। त्यो सङ्घर्षमा हामी पुष्पलाल र हामीहरू धेरै नजिक भयौँ। त्यसबाहेक पछि संविधान सभाको कुरामा अलिअलि जाउँ। द्वितीय महाधिवेशनसम्म संविधानको पक्षमा एकमत थियो, पार्टीमा कुनै मतभेद थिएन, माझीहरूको पनि त्यसमा समर्थन थियो। द्वितीय महासङ्घ गणतन्त्र थियो, बजार राजतन्त्र भन्ने विषयमा मतभेद थियो। पुष्पलालको लाइन गणतन्त्र भन्ने थियो, माझीहरूको लाइन होइन बजार राजतन्त्र भन्ने थियो। त्यसमा मतभेद संविधान सभाको पक्षमा कुनै मतभेद थिएन।
त पछि राजाले सम्झाएर सबैलाई खत्म गर्न थालेपछि के भयो भने यो जति टङ्कप्रसादले सन्यासलाई समर्थन गरे नै सन्यासको त्याग गरे प्रत्याग गरे क्यासले त्यसलाई प्रत्याग गरे पछि बिपीले त्यसलाई प्रत्याग गरे अनि त्यसको राजाको असर हाम्रो पार्टीमा पनि पऱ्यो डाक्टर केशवचन्द रायमाझीले त्यसलाई फेरि छाड्यो भने र मैले चाहिँ सन्यासको विरोध गर्न थालेँ त्यसोसम्म हामी सन्यासम्म कायम राख्नुपर्छ भनेको स्वागत त्यस कारण पुष्पलालहरू अनि घर हामीहरूको चाहिँ सोमरामहरू हिक्मसिंह भण्डारीहरू हामीहरू चाहिँ लगातार गणतन्त्रको पक्षमा र संविधान सभाको पक्षमा हामी लगातार सङ्घर्ष गर्यौँ त्यो बेला नै पुष्पलालसँग हामी धेरै नजिकको सम्बन्ध कायम भयो खास गरेर राजा रामाजीको राजबदली लाइनको विरुद्धको सङ्घर्षको सिलसिलामा अनि संविधानको लाइनको त्यसको पक्षमा सङ्घर्ष गर्न हामी धेरै घनिष्ठ भयौँ तर त्यो पार्टीमा धेरै मध्यस्थ भएको थियो त्यसको कारण माझीसित त्यो बेला त्यो मध्यलाई टुङ्गाउन हामीले एउटा त्यही 2000 उसको 16 सालतिरको फाउनतिर चितवनमा त्यस महादेशन गर्ने भन्यो चाहिँ मैले ठिक याद छैन मलाई याद चाहिँ उसको 17 सालको जेठ वैशाखमा कुन बेला हो महादेशन गर्ने ख्याल भएको थियो तर के भयो भने हाम्रो त्यो महाज त्यही बेला राजाको चाहिँ एउटा ऊ भयो 17 सालको काण्ड भयो र त्यस कारण हामीहरूको 17 सालको फागुनमा महादेशन गर्ने कुरा भएको थियौँ फाउनमा त्यो काण्ड भयो त्यसै हाम्रो महादेशन सकेन दरभङ्गा प्लेनम्बर तर दरभङ्गा प्लेनमा जाँदाखेरि हामीहरू फेरि पुष्पलाल र हामीहरू अलग हुनु पऱ्यो किन उहाँले सन्यासको नारा जो हामीले पुष्पलाललाई हामीले सबैले साथै उठाउँदै आएका छौँ त्यसको नेता नै पुष्पलाल हुनुहुन्थ्यो र उहाँले आएर के भन्नु भने अब सन्यास भएन काङ्ग्रेससँग अहिले ब्रिटिस संसदको नारा दिएको छ त्यसँग हामीले बढी एकता गर्नुपर्छ र संयुक्त भएर जानुपर्छ त्यसको नारालाई समर्थन गर्नुपर्छ भन्ने उहाँले ल्याउनु हामीले सन्यासको नारा छाड्नुहुन्न भन्ने कुरामा हामीले जोड दियौँ त्यसको दरभङ्गामा गएर उहाँसँग हाम्रो मतभेद भयो दरभङ्गा मतभेद भयो त्यसमा उहाँले ब्रिटिस संघको पुनस्थापनाको नारा दिनु माझीहरू संसद प्रणालीको पुरुषको नारा दिएँ केही कुरो म एक्लै भएँ मैले चाहिँ सन्यासको नारा दिएँ तर प्लेनको अत्यधिक बहुमतले सन्यासको नारालाई पास गर्यो त्यसमा यहाँ दरभङ्गा गएर उहाँहरूको हाम्रो बिचमा गम्भीर प्रकारको मतभेद भयो तर त्यो मतभेद भए पनि अर्को बिन्दुमा गएर फेरि हाम्रो एकता भयौँ त माझीका विरुद्ध हाम्रो यो संविधान सभा वा ब्रिटिस संघको पुनस्थापना भन्ने विषयमा हाम्रो मतभेद भए पनि र माझीको राजबदर लाइनको विरोध गर्नुपर्छ भन्ने विषयमा हामी एकमत थियौँ त्यो क्रममा फेरि हामी नजिक आयौँ र त्यसमा हामीले पार्टीभित्र माझीका विरुद्ध विद्रोह गरेर त्यस्तो मार्गदर्शन गरेर माझीहरूमाथि कारवाही गर्नुपर्छ भने हामी त्यही भएर चाहिँ हामी गयौँ र त्यसपछि चाहिँ हामीहरूको के भयो भने तर त्यो सङ्घर्षमा हामी त्यो महादेशनमा हामी सँगै जाने हाम्रो योजना थियो तर त्यही बेला म गिरफ्तार भएँ 9 वर्ष जेल जानु पऱ्यो र त्यस कारण त्यस्तो महादेशन या त्यसपछिको कार्यक्रममा म उहाँसँग सहभागी हुन सकेन जेलबाट छुटेपछि हामी फेरि पार्टी एकीकरण गर्ने प्रयत्न गऱ्यौँ पार्टी एकीकरण गर्ने प्रयत्न गऱ्यौँ जस्तो त्यस्तोलाई त्यति महासँगै हामीले 6-7 ग्रुप पार्टीका टुक्रिएका थिए ती सबैलाई एउटा मिलाउने हामीले प्रयत्न गऱ्यौँ तर मिलाउने क्रममा हाम्रो के भयो भने मिलाउने क्रममा जस्तो मनमनजीहरू सम्रामहरू भरतमोहनहरू कमल कोइरालाहरू यसै गरी जयगम शाहहरू भक्तबारूहरू चितबहादुर केसीहरू यो सबै हामी एकजुटमा भइन्थ्यौँ बेला बेला ग्रुपमा भएकाहरू हाम्रो त पुष्पलालसँग हामी एक हुन सकेनौँ किन हामीले पहिले सम्रामलाई हामीले उसमा फर्मेस गर्नु पठायौँ पुष्पलाललाई हामी महाविचारधारा उहाँले मान्नुहुन्छ हामीले नै मान्छौँ महाविचारधारा सबै एक ठाउँ हुनुपर्छ भनेर फर्मेस हामीले पठायौँ त उहाँ पछि फेरि हामीले मनमोहनलाई चाहिँ मनमोहन अधिकारी बनासमा पठाउँ जोकै निकोलसको सेक्रेटरी हुनुहुन्थ्यो तर त्यसबाट पुष्पलालको भनाइ के रह्यो भने अरू यो बाहिरबाट यो विभिन्न ग्रुपसँग एकता गर्ने भन्ने कुरा हुँदैन जो चाहिँ मेरो नेतृत्वको त्यस्तो गोरखपुरको 25 सालको त्यस्तो सम्मेलनद्वारा जो सहमति भएर आएका छन् त्यसलाई गर्नुपर्छ त्यसैमा चाहिँ एउटा त्यसैमा सबै सामेल हुनुपर्छ अरू यो सबै मिलाएर एकता गर्नुपर्छ म छैन भन्नु त्यस कारण उहाँको हाम्रो एकता हुन सकेन त्यो हामीलाई लाग्छ त्यस कारण यदि त्यो चाहिँ हाम्रो त्यसबाट पुष्पलालजी त्यसमा सहमति भएको हाम्रो पार्टी एउटै हुन्थ्यो नेपालको कमसानको इतिहास बेग्लै हुन्थ्यो र चाहिँ यसले इतिहासै बेग्लै मोडमा जान्थ्यो तर त्यो एकता हुन सकेन पछि चाहिँ उहाँको निधन भयो दर्शक पनि 42 पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा हामीले पुष्पलालले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदान र उहाँको भूमिकाको विषयमा रहेर आज नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहसँग हामी
कुराकानी गरिरहेका छौँ र यसै सन्दर्भलाई फेरि पनि जोड्न गइरहेका छौँ। जस्तो यस्तै यस्तै अब विभिन्न नेपाल कम्युनिस्ट पार्टीको संस्थापक हुँदा हुँदै पनि पुष्पलाल आज पनि संस्थापक उहाँलाई नै हुनुहुन्छ होइन, विभिन्न कमी कमजोरीहरू पनि छन् भन्ने कुराहरू यस्तै आजको दिनमा यहाँले विश्लेषण गर्नुहुँदा चाहिँ उहाँ कति सफल कति असफल अथवा उहाँको कमी कमजोरी के र यी विविध पक्षलाई कसरी केलाउन चाहनुहुन्छ आजको दिनको चर्चा गर्दाखेरि एउटा अर्को महत्त्वपूर्ण विषय उहाँसँग एउटा हामीका बिचमा भएको गम्भीर प्रकारको मतभेदहरूको एउटा अर्को पक्षतिर पनि मैले केही चर्चा गर्नु आवश्यक छ जस्तो लाग्छ। हजुर, त्यो मध्ये नेपाल काङ्ग्रेससित सम्बन्धित छ। नेपाल काङ्ग्रेसलाई पार्टीले सुरुदेखि नै है माको विचारधारा अनुसार के भनिन्छ भने नयाँ जनमति काङ्ग्रेसमा मैले पहिले पनि भनिहालेँ यो राष्ट्रिय पुँजीवर्ग पनि हाम्रो मित्र शक्ति हो। ऊ चाहिँ जस्तो यो हुन्छ जस्तो भन्नुहोस् सामन्त वर्ग दलाल पुँजीवर्ग नोकरसाय पुँजीवर्ग यिनीहरू दोस्रो शक्ति हुन् तर राष्ट्रिय पुँजीवर्ग हाम्रो मित्र शक्ति हो भन्ने चाहिँ हाम्रो विश्लेषण लाग्छ। यो माओको विश्लेषण हो जसलाई हाम्रो पार्टीले पनि स्वीकार गरेको छ। त्यस कारण त्यो पुष्पलालको व्यक्ति विचार होइन पार्टीको सुरुदेखि त्यही धारणा थियौँ। 2026 सालमा हामीहरू काठमाडौँको भद्र जेलमा थियौँ। त्यसमा जस्तो काम्रे निर्माणमा हुनुहुन्थ्यो अनि भरतमोहन होइन कमल कोइरालाहरू भक्तबारहरू सिन्धुनाथ प्याकुरल अहिले अधिवक्ता हुनुहुन्छ। त्यस्तै हाम्रो अरू चाहिँ अरू कहीँ साथीहरू गोविन्द ढुङ्गनाहरू धेरै 15-16 साथीहरू हाम्रो थियौँ। हाम्रो एक महिनासम्म विभिन्न विषयमा राजनीति विषयमा छलफल भइरहन्थ्यो। त्यहाँ जेलमा पनि हामी सँगै थियौँ, छलफल हुन्थ्यो, हाम्रो बैठक थियो, निमित्त कार्यक्रम थियो, एउटा भान्सा थियो, सँगै बस्थ्यौँ, कुराकानी गर्थ्यौँ। त्यस छलफलमा 26 सालको त्यो बैठक हाम्रो बस्यो, एक महिनासम्म बडा सिरियस बैठक चल्यौँ। त्यसले एउटा विश्लेषण गऱ्यौँ। त्यो पनि उसको नेपाली काङ्ग्रेस सम्बन्धी पार्टीको पहिलेको धारणा हो त्यो सही छैन। नेपाली काङ्ग्रेसलाई मित्र शक्ति भन्ने धारणा सही छैन। नेपाली काङ्ग्रेसलाई राष्ट्रिय पुँजीवर्ग भन्ने धारणा सही छैन। त्यसको ठाउँमा हामीले के विश्लेषण गरौँ? जस्तो राजालाई त हामीले दोस्रो शक्ति भनेका थियौँ, किन सामन्त नोकर दलाल नोकर पुँजीवर्गको पार्टी भनेर दोस्रो शक्ति भन् नेपाली काङ्ग्रेस पनि वर्ग आधार त्यही हो अनि सामन्त र दलाल नोकरसा पुँजीवर्ग पार्टी, त्यस कारण राष्ट्रिय पुँजीवर्गको पार्टी होइन, त्यस कारण त्यो हाम्रो दुश्मन शक्ति हो, त्यो मित्र शक्ति होइन भने हामी निष्कर्ष पुग्यौँ। यो हामीले बाहिर पनि त्यो विचार लगायौँ र अहिले तपाईँले देख्नुहुन्छ अब नेपालको कम्युनिस्ट आन्दोलनमा तिन धारबाट कम्युनिस्टहरू देखा पर्दै आएपछि जस्तो माझीको धारबाट उनीहरूको त पुरानै धारणा थियो नेपाल काङ्ग्रेसलाई मित्र शक्ति मानि राष्ट्रिय पुँजीवर्गको शक्ति मानि उनको त्यो पुरानो धार थियो। पुष्पलालको पनि त्यही प्रकार धार थियो। तर हामीले भद्रकोट जेलमा हामीले जो निर्णय गऱ्यौँ त्यसले नेपालका दुश्मन शक्ति हो हाम्रो मित्र शक्ति होइन भने विश्लेषण गर्यो। त्यसमा अहिले तपाईँले देख्नुहुन्छ नेपालका मार्क्सवादी लेनवादी जो समूह छन् त्यसले भद्रकोट जेलको जो हाम्रो विश्लेषण हो त्यसले सबैले अप्नाएका छन् र त्यो विश्लेषणलाई उनीहरूले अप्नाएका छन्। त यो जेलबाट हामी बाहिर छुटेपछि अब पुष्पलालसँग एकीकरणको काम भयो, त्यो हाम्रो विश्लेषण बाधा पुग्यौँ। जस्तो निर्मल लामा जेलमा चाहिँ उहाँ सहमत हुनुहुन्थ्यो नि त हाम्रो विश्लेषणको, किनकि पुरानो परिवार नै आएका कमिसहरूमा त पार्टीकै पुरानो धाराले काम गरेको थियौँ, उहाँ त्यसमा मान्यता हुनु भएन। होइन नेपाली काङ्ग्रेस राष्ट्रिय पुँजीवर्गको पार्टी हो भने उहाँको धार भद्रको जेलमा त्यही रह त उहाँबाहेक हामी सबै जस्तो हुनु चाहिँ यो हाम्रो भक्तबारहरू जस्तो भनौँ कमल कोइरालो हामी जति थियौँ सबै हामी एकमा थियौँ। निर्मल लामाजी एक्लै हुनुहुन्थ्यो त पछि जेलमा आएपछि उहाँले आत्मसम्मान लेख्नुभएको छ। मनको त्यस बेला मनको त्यो विश्लेषण म सहमत थिइनँ त मैले अब त्यसलाई समर्थन गर्छु भनेर उहाँले भन्नु निकोसमा त्यो छलफल भयो। हामी 2028 सालमा निकोस बन्यो, त्यसमा त्यो छलफल भयो, दस्तावेजहरू तय पार्यो। त्यो दस्तावेजहरू तय पार्ने बेलामा के भयो भने दस्तावेजहरू तय पार्ने बेलामा मनमुनको मतभेद रहिराख्यो। सम्राम सहमत हुनु थियो त्यसमा नेपाल कहाँ दुश्मन शक्ति हो भन्यो नेपाल पुष्प सम्राम मनमा सम्मान हुनुहुन्थ्यो। त्यस कारण हामीले जो मनमोहनलाई पुष्पलालसँग कुरा गर्न पठायौँ त्यही विषयमा उहाँहरूको बढी छलफल भयो। नेपाल कहाँ के हो विश्व शक्ति हो मित्र शक्ति हो भन्ने विषयमा उहाँको त मतभेद थियो नै, मनमोहनजीको त हामीसँग त्यो मित्र शक्ति हो भन्ने पुष्पलालको त्यही विचार थियो।
त्यसकारण उहाँ हाम्रो विचारभन्दा बेग्लै विचारमा सहमत भएर आउनु हो मन. त्यस कारण पुष्पलालजी चाहिँ हामी तिनीहरूसँग उहाँको भनाइ थियो उनीहरूसँग त्यो सबैसँग म एकीकरणमा जान्न म चाहिँ हामी नेपाल गाउँ मित्र शक्ति हो भन्ने उहाँको विश्वास छ. त्यस कारण हामीले त्योसँग एकता हुन सकेन र अब त्यसपछि एउटा नयाँ चाहिँ एउटा बिन्दुमा त्यो मतभेदले एउटा नयाँ बिन्दुमा पुग्यो. जब उहाँसँग हाम्रो एकता हुन सकेन हामीले के विश्लेषण गर्यौँ भने नेपालीहरूले हामीले दुश्मन शक्ति भनेका छौँ. दुश्मन शक्तिलाई मित्र सक्ने भन्ने जो सङ्गठन हो या पुष्पलाल जो हुन्छ उहाँ गद्दार हो भने हामी निष्कर्षमा पुग्यौँ. किन दुश्मन शक्तिलाई मित्र शक्ति भन्नुभएको छ त्यस कारण त्यो गद्दार हो. त्यस कारण हामीले त्यही भएर मैले एउटा किताब लेखेँ त्यो त्यसबाट आनन्दको नाममा तिम्रो टेक नाम आनन्द थियो त्यो किताब लेखेँ. त्यसको शीर्षक मैले गद्दार पुष्पलाल भनेर लेखेँ. त्यो तर भन्ने गरिन्छ कि जस्तो त्यो बेला बिपीले चाहिँ अलिक गद्दार गर्नुभयो यहाँको नजरमा सो समयमा बिपी बढी गद्दार थियो पुष्पलाल. सो समयमा जो सो समयलाई फर्केर हेरेर विश्लेषण गर्दा बिपी बढी गद्दार कि पुष्पलाल के भन्नु होइन यसमा चाहिँ बिपीको कुरामा पछि गरौँ र अहिले जुन चाहिँ पुष्पलालको मैले कुरा गरेका छु त्यसलाई गद्दार भन्नु भनौँ. तर गद्दार भन्यो त्यो किताबमा सम्पूर्ण किताबमा गद्दार भनेर कहीँ व्याख्या गरेको छैन उसमा मात्र छ. तर पछि हामी के गर्यौँ भने पछि पुष्पलाल हामी बेलै पार्टी भयो उहाँहरूको हाम्रो पछि उहाँको निधन भयो. निधन भएपछि हामी दस धेरै पाँच सात आठ वर्षपछि फेरि हाम्रो सम्मेलन भयो. सम्मेलनले के विश्लेषण गर्यो भने पुष्पलाल सम्बन्धी हामीले जो विश्लेषण गरेका छौँ त्यो गद्दा भने त्यो गलत छ भने हाम्रो पार्टीले विश्लेषण गर्यो. किनभने ठिक छ नेपाल काङ्ग्रेसप्रति उहाँले जुन धारणा राख्नुभयो त्यसलाई हामी काङ्ग्रेसप्रष्ट भनौँ. अहिले पनि हाम्रो त्यही सोचाइ छ. त्यसै गरेर अरू कयौँ विषयमा हाम्रो मतभेद भएको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन सम्बन्धी विषयमा त एउटा विषयमा हाम्रो के रह्यो भने एउटा विषयमा हाम्रो के रह्यो भने तर त्यो यो भए तापनि यो सद्धा चाहिँ मतभेद भने राजनीतिक दृष्टिकोणले विचार गर्दाखेरि नेपाल एउटा कम्युनिस्ट पार्टीको स्थापना उहाँको महत्त्वपूर्ण भूमिका रह्यो. जीवनको अन्तरसम्म कम्युनिस्ट पार्टीको लागि उहाँले सङ्घर्ष गरिराख्नु हो र त्योभन्दा अर्को महत्त्वपूर्ण पक्षको भने राजतन्त्रसित पञ्चायत व्यवस्थासँग कयौँ शक्तिहरू सम्झौता गर्दै गए जस्तै बिपी सम्झौता गर्न गए राष्ट्रिय मेलमिलाप भनेर अरू कयौँ पनि पार्टीका कयौँ नेताहरू समर्पण गरे. तर पुष्पलालले अन्तसम्म सम्झौता गर्नु भएन. अन्तसम्म राजतन्त्रका विरुद्ध सङ्घर्ष गरिराख्नु हो पञ्चायत व्यवस्था विरुद्ध सङ्घर्ष गर्नु हो. त्यस्तो अवस्थामा उहाँलाई गद्दा भन्नु गलत भयो भनेर हामी त्यसलाई फिर्ता लियौँ. मेरो किताब जो पहिले निस्केको थियो त्यो किताबको शीर्षक पनि मैले बदलेर गद्दा पुष्पलाल भन्ने ठाउँमा मैले क्रान्ति वा भ्रान्ति भन्ने शीर्षक त्यसलाई प्रकाशित गरेँ. यसै यो प्रश्नमा उहाँसँग हामीले वर्तमान मतभेद भयो. यसरी पुष्पलालसँगको यस प्रकारको एउटा उहाँसँग मेरो लामो सम्बन्ध रहेको छ. किनभने द्वितीय महासङ्घदेखि हामी एकातिर उसको विरुद्ध सङ्घर्ष गर्ने सिलसिलामा हामी स्वयं रह्यौँ. माझीहरूको विरुद्ध सङ्घर्ष गर्ने बेला सम्झनाको प्रश्न गर्ने बेला सायद म जेलमा नपरेको भए त्यो हाम्रो एकता र सङ्घर्षले अरू एउटा अरू गम्भीर रूप पनि थियो होला. सायद हामी एउटा आपसमा मिलौँ माझीसँगको सङ्घर्षको सिलसिलामा हामी आपसमा एक त 9 वर्षमा जेलमा गयौँ. जेलमा जाँदाखेरि के भयो भने त्यही बिचमा एउटा पार्टी त्यस्तो माझसँग कयौँ टुक्रामा 6-7 टुक्रामा बाँडियो 6-7 टुक्रामा बाँड्यो. त्यसो चाहिँ हामीहरू चाहिँ पुष्पलालसँग त्यति सहकार्य हुन सकेन. जेलबाट छुटेपछि हामीले एकीकरणको लागि प्रयत्न गऱ्यौँ र त्यसमा पुष्पलाल सहमत हुनु भएन. किनभने नेपालका सम्बन्ध विश्लेषण उहाँको बेग्लै रह्यो हामीहरूको एउटा बेग्लै रह्यो. त्यो बेला हामीहरूको भनाइ के थियो भने ठिक छ नेपाली काङ्ग्रेस सम्बन्धी विश्लेषण बेग्लै रह्यो भने जस्तो मनमोहनसँग बेग्लै थियो त्यसले त्यो भनेर हामी उहाँसँग अलगता भएका छैनौँ. र हामीहरूको के थियो भने ठिक छ माझेसँग जाउँ माझेलाई टुङ्गोलाई भन्दाखेरि उहाँ सहमत हुनु भएन. त्यस कारण उहाँसँग हाम्रो पछि हाम्रो सहकार्य हुन सकेन. तर एउटा कुरा मैले यस सन्दर्भमा एउटा कुरा भनिदिन्छु किन हामीले पुष्पलाल गद्दार भनेको विषयमा धेरै कुरा चर्चा भइरहन्छन्. तर एउटा कुरा चाहिँ कसैले उठाउन हामीले एकपल्ट पुस्तकको शीर्षकमा गद्दा पुष्पलाल भनेर एक ठाउँमा एउटा शब्द राखेका हौँ त त्यसको कोअडिसन ग्रुप जो पछि माले भए पछि एमाले भए जो हुँदै अहिले नेकपा पनि पुगेका छन् उता सयौँ ठाउँ पुष्पलाल गद्दार भनेका छन्. त्यस बेला तपाईँलाई थाहा होला जस्तो पुरानो साथीलाई सोध्नु भने त पत्ता लाग्छ कोर्सको टाइममा या उनीहरूको मालेको टाइममा उनीहरू चाहिँ एउटा पत्रिका मुखपत्र निस्किन्थ्यो त्यो बरसँग भन्ने उनको तर्फबाट त्यो बरसँगसम्म पुष्पलाललाई सयौँ ठाउँमा उनले गद्दार भनेका छन् मनमोहनलाई गद्दार भनेका छन् मलाई गद्दार भनेका छन्. त हामीले त आत्मलोचन गर्नु सक्छन् उनले त अहिलेसम्म आत्मलोचन गरेका छैनन् सच्चाएका पनि छैनन्. त उनीहरूले उनीहरू गद्दार भनेको कुरामा फेरि कसैले प्रश्न उठाउँदैनन् किनकि उनीहरू त मैले लेखेको पुस्तक शिष्य लेखकमा कुरा उठ्छ
तर मालेका साथीले या कुवरसँगका साथीले ग्रुपहरूले जो कुरा गरे त्यसको लागि कसैले कुरा उठाउँदैन। वास्तवमा उनी त सैकडौँ ठाउँमा चाहिँ गद्दार भनेका छन् नि, मनमुलाई गद्दार भने, पछि उनी मनोजसँग एकीकरण गरे, उनले प्रधानमन्त्री पनि बनाए, पार्टीको अध्यक्ष पनि बनाए, पुष्पलाललाई गद्दार भने, त पुष्पलाललाई उनले अहिले आफ्नो पुष्पलको निम्ति छोडे, उनले कार्यक्रम छोडे, सिद्धान्त छोडे, त पुष्पलाल मान्छन् त उसलाई गद्दार भनेका हौ है भनेर उनले स्वीकार पनि गर्दैन, त्यस्तो आक्रमण गर्दैन। त यो चाहिँ के हो भने यो राजनीतिमा देखा परेको यो सही एउटा मूल्याङ्कन होइन, किनकि त्यसको विषयमा हामीलाई भन्दा बढी प्रश्न सोध्नुपर्ने कुरा हो माओवादीका साथीहरूलाई, जो पछि एमाले भए र जो पछि माओवादी पनि भए, के ऊ चाहिँ नेकपा भए, पुस्तको विषयमा मोटामोटी यति भन्नुहोस्। दुईको विषय मैले भने नेपाली काङ्ग्रेसको इतिहासमा तिनजना व्यक्तिको ऐतिहासिक भूमिका रहेको छ। एउटा विधिको राणा शासनको विरुद्धमा संस्थानको महत्त्वपूर्ण भूमिका रह्यो, जस्तो हो गणेश बाहनको जो पञ्चायत व्यवस्थाका विरुद्ध सङ्घर्ष उहाँको महत्त्वपूर्ण भूमिका रह्यो, त्यस्तो हो गिरिजा प्रसाद कोइरालाको जसको चाहिँ एउटा प्रत्येक उनका विरुद्ध सङ्घर्ष ज्ञानले कायम गरेको शासनमा विरुद्ध सङ्घर्ष उनको महत्त्वपूर्ण, यी तिनैको चाहिँ नेपाली काङ्ग्रेसमा ऐतिहासिक भूमिका रहेको छ। त्यस अर्थमा हामीले यी सबैलाई सम्मान गर्नुपर्छ। तर त्यो सबभन्दा पहिले त मैले त्यो उहाँहरू योसँग आउँथे, मैले ती तिनै नेताप्रति सम्मान प्रकट गर्छु पहिलो पक्ष चाहिँ। तर अब अहिले के देख्नुहुन्छ भने तपाईँले चाहिँ एउटा गिर्जाको कुरा आयो भने नेपाली काङ्ग्रेसप्रति उनलाई समर्थन गर्ने भन्दा पनि उनको उनप्रति सम्मान प्रकट गर्ने भन्दा पनि उनको विरोध गर्छु पनि नेपाली काङ्ग्रेसका कहीँ कार्यकर्तालाई, किनभने उनले गणतन्त्र ल्याए, धर्मनिष्ठ ल्याए भनेर नेपाली काङ्ग्रेसको एउटा ठुलो पङ्क्ति अहिले कता गइरहेका छ भने राष्ट्रको पुनस्थापनातिर गइरहेको छन्, धर्मनिष्ठको शर्मा हिन्दू राष्ट्रतिर गइरहेका छन्। त्यसै कारण उनले आफ्नो त्यो उनको जो सोचाइ हो, राजा प्रस्थ जो सोचाइ हो, हिन्दू धर्मको पछिको जो सोचाइ हो, त्यसलाई सही साबित गर्नु उनले कसको कुरा ल्याएका छन्, बिपीको कुरा ल्याउँछन्। बिपीले त राष्ट्र मेलमिलापको कुरा गरेका छन्, त्यसका आधारमा राजासँग हामीले मेलमिलाप गर्नुपर्छ, राजातन्त्र मानै जानुपर्छ, तर त्यो गलत व्याख्या हो। गलत व्याख्या किनभने बिपीले आफ्नो स्थितिमा गणतन्त्रको कुरा उठाउने स्थिति थिएन, उसले वैधानिक राजतन्त्रको कुरा बिपीले उस बेला गणतन्त्रको कुरा उठाउन सकेका थिएन। तर जिनभर त उसले तानाशाही व्यवस्थाका विरुद्ध निर्को शासनको विरुद्ध सङ्घर्ष गरे नि, त इतिहासको प्रभावमा गएर नि एउटा घटनाक्रममा गएर नि जब हामीले वैधानिक प्रजातन्त्र ल्याएपछि पनि जब उसले हामी देख्यौँ यो उसले राजाले फेरि त्यसपछि बाह्रमा फेरि गएर निर्गुण शासन कायम गर्यो, त्यो पृष्ठभूमिमा नै नेपाली काङ्ग्रेस गएर गणतन्त्र ल्यायो, होइन वैधानिक राजतन्त्र मानेर हुँदै रहन्छ, संविधान सभा न ल्याएर हुँदै रहन्छ भनेर उनी सही निष्कर्षमा पुगिन्। त्यसको उनीहरूको त्यो पृष्ठभूमिमा गिरिजाले जो एउटा भनेर ल्याए त्यो तार्किक निष्कर्ष हो, ऐतिहासिक घटनाक्रममा अहिले यदि बिपी जीवित भएको भए उनी त्यही उसमा जान्थे, पुरानो उसमा राजा मानै जानुपर्छ भन्ने पनि जाने, उनको जुन प्रकारको क्रान्तिकारी प्रकारको स्वभाव थियो, चरित्र थियो, त्यस कारण त्यसलाई मानेर जानिन्थ्यो। त्यस कारण बिपीले त्यसबाट ल्याएको एउटा मेलमिलाको कुरालाई मानेर अहिले हामीले राजालाई समर्थन गर्ने, राजा ल्याउन सक्छ गलत। अर्को कुरा हामीले के छ, राजा क्षेत्रको मेलमिलाको नीतिलाई हामीले सही भन्दैन। उसलाई बिपीले ठिक छ, मैले त्यो राजतन्त्रसँग सङ्घर्ष गरेँ, लामो इतिहास गरेँ, जेलमा बसेँ, सबै गरेँ, त्यसका विषय सङ्घर्ष गरेँ, तर राजासँग मेलमिलापको गर्ने नीति अपनाएर उनले जो नीति अपनाए त्यसलाई पनि हामीले सही भन्दैनौँ, त्यसलाई पनि हामीले आलोचना गरेको छौँ। बिपीको अर्को चाहिँ हामीले महत्त्वपूर्ण हाम्रो मध्य कुरा के, उनको जन्म नेपाली काङ्ग्रेसको जन्मसित नै हाम्रो मतभेद छ, हामीले एउटा त्यसको आलोचना गरेका छौँ। भारतमा चाहिँ सरदार पटेलले एउटा त्यस बेलाका उप प्रधानमन्त्री र गृहमन्त्री सरदार पटेलले के भनेका थिए भने हामीले चाहिँ एउटा नेपाललाई निजामको हैदराबाद जस्तै भारतमा मिलाइदिनुपर्छ भनेर भनेका छन्। सरदार पटेल हिरो मान्ने नेपाली काङ्ग्रेस होइन, केही भारतीय काङ्ग्रेस होइन, भारतीय जनता पार्टी हो। उनले अहिले पनि सरदार पटेलको नीतिलाई अनुकरण गर्ने प्रयत्न गरेका छन्। नेपाललाई भारतमा गाड्न उनले योजना बदलिक काम गरेका छन्। पहिले तराईलाई टुक्राउने, त्यसलाई अलग गराउने, पछि क्रमशः आएर मोदी त्यही दिशामा गइरहेका छन्। तर त्यस बेला बिपिएलको जो थियो, बिपिएल नेपाली काङ्ग्रेस सुरु गर्ने बेला उनको सोचाइ नेपाल कृत्रिम किसिमबाट भारतमा अलग छ, किन अङ्ग्रेजले अलग गरिदिएको, त्यस कारण उनको सोचाइ मूल रूपमा नेपाललाई भारतमा मिलाउनु पर्ने थियो। त्यस त्यो बिन्दुबाट बिपीको राजनीति सुरु भयो, त्यसलाई हामीले गलत भन्छौँ। तर त्यो त्यसो त हामीले त्यो भनेर नि पछिसम्म उनको त्यही प्रकार भूमिका रह्यो भनेर हामीले आक्षेप लगाउँदैन। जस्तो हामीले देख्छौँ नि इन्डियामा जो भारतीय काङ्ग्रेस स्थापना भयो, भारतीय काङ्ग्रेसको स्थापना हुने बेलामा सुरुमा यो अङ्ग्रेजले नै बनाएको, अङ्ग्रेजले नै बनाएको,
अङ्ग्रेजी शासनलाई मजबुत पार्नको लागि त्यहाँको अलिक आन्दोलनले अङ्ग्रेज विरुद्ध जो क्रान्तिकारी धारा पढ्नु थाल्यो त्यसलाई सामना गर्नको लागि उसले चाहिँ एउटा भारतीय कङ्ग्रेसलाई एउटा बनाएको हुन्। तर पछि त त्यो कङ्ग्रेस रूपमा रह्यो, अङ्ग्रेजका विरुद्ध सङ्घर्ष गर्ने एउटा शक्ति बनाएर आयो। पछि बिपीहरूको सुरुमा त्यस प्रकारको भए तापनि पछि उनीहरू चाहिँ त्यसको एउटा उनीहरू चाहिँ फेरि राष्ट्रियताको पक्ष पनि कहीँ लिए, भारतको दबावको विरुद्ध सङ्घर्ष गर्ने नीतिहरू अपनाए। जस्तो एक प्रकार यो स्थिति जो राष्ट्रिय मेलमिलापको जो नीति उनीहरू अपनाए त्यो उनीहरू एक प्रकारको उनीहरूको चाहिँ बाध्यता पनि हो, किनभने इन्डियामा उनीहरूको चाहिँ जो अङ्ग्रेजले उनीहरू यो भारत सरकारले उनीहरूमाथि बढी दबाब दिन थाल्यो। त्यस कारण उनीहरू चाहिँ अस्तित्व रक्षाको लागि भारतमा बसेर आफ्नो सङ्घर्ष नष्ट भएको हुनाले उनी राष्ट्रसँग मिल्न आएका गल्ती हो त्यो। त्यही पनि हामीले त्यो एक प्रकारको बाध्यता पनि थियो बिपीको, त त्यही चिरा आधार बनाएर आज फेरि कसैले राजालाई ल्याउन खोज्छ भने त्यसलाई हामीले सही भन्दैनौँ। मैले बिपीको त्यसका पक्षसँग हामीले गलत गर्छौँ। अर्को कुरा म एउटा कुरा यस विषयमा भनिहालौँ, हामीले बिपीको दुईवटा कुरामा आलोचना गऱ्यौँ। एउटा भारत उनको स्थापना कालमा उनले चाहिँ भारतको एउटा सदापलको नीति अनुसार नेपाललाई भारतमा मेरो किसिमको जुन नीति अपनाए त्यसको हामीले आलोचना गऱ्यौँ बिपीको। अर्को उनको मेनभाको नीतिको पनि आलोचना गऱ्यौँ। अर्को पार्टीको पुरानो नीति जो पुष्पराज शहीद मनमोहन शहीद सबैको पुरानो नीति थियो नेपाली काङ्ग्रेसका मित्र शक्ति भन्ने त्यो नीतिको हामीले आलोचना गऱ्यौँ। त्यो दुश्मन शक्ति भन् त्यसको प्रकट रूपमा थिएन उनीहरूको हामीहरूमाथि पऱ्यो बिपीको, अनि अत्यन्त अराजनीतिक रूपमा तल्लो स्तरमा उठेर उनले हाम्रो आलोचना गरे। उनले त्यसलाई अभिव्यक्ति मोहन विक्रम चाहिँ रद्वारा सञ्चालित छ भनेर पनि त्यस्तो आलोचना गरे, र त्यस कारण उनले त्यस प्रकार आलोचनाहरू गरे। तर त्यस कारण त्यो उनको कुनै तथ्यमा चाहिँ आधारित होइन, उनको एक प्रकारको बौखलाट हो, किनकि हामीले उनलाई दुश्मन शक्ति भनेको हुनाले उनको चाहिँ भारतसित मिलेर स्थापना गरेको भन्ने कारणले आलोचना गरेको। त्यही पनि हामीले कहिले पनि राजनीतिमा त्यस्तो एउटा कसैलाई यस्तो उत्तेजना भएर हामी निर्णय गर्ने गर्दैनौँ। जस्तै पुष्पलाल हामीले गद्दा भनौँ, त्यहाँ तथ्यहरू महसुस गरेपछि उनलाई फेरि हामीले त्यो भनेनौँ। आज हामीले पुष्पलाल कामरेड पनि भन्छौँ। किन कामरेड भन्छौँ भने पहिले निर्मल लामाले हाम्रो कामरेड निर्मल पुष्पलाल गद्दा पार्टीले गद्दा भनेको थियो, उहाँ कामरेड भन्नुभयो। पुष्पलाल निर्मल लामाको हामीले आलोचना गरौँ किन कामरेड भनेको भएर, तर आज हामीले कामरेड भन्छौँ पुष्पलालले किन भन्छौँ भने त्यस बेला गद्दा भनेको व्यक्तिलाई कामरेड भन्नु गलत थियौँ, अन्त हामीले गद्दा भन्नु फिर्ता लिइसकेका छौँ, त्यस कारण हामीले उनलाई कामरेड भन्न सक्छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसलाई सुरुमा हामीले नेपाली काङ्ग्रेसलाई राजा छ र त्यसको वर्ग विश्लेषण एउटै हो भनेर जुन बेला विश्लेषण गऱ्यौँ, राजा छ र पुष्पलालको वर्ग काङ्ग्रेसको वर्ग विश्लेषण त्यसका समान दुश्मनहरू भनौँ, राजा काङ्ग्रेस बराबर दुश्मन समान दुश्मन भनेर हामी निर्णय गरौँ। त हामीले त्या बिपीले हामीले आलोचना गरे या रक एकजना यस्ता चिजहरू या उनीहरूले हामीहरूमाथि हमला गरे हाम्रो कमी साथीको हत्या गरे त्यो भएर त्यो पूर्वाग्रह हामीले लिएनौँ, हामीले पछि फेरि हामीले के विश्लेषण गर्यौँ होइन, त्यो भए तापनि राजा काङ्ग्रेस वर्गीय दुश्मन समान दुश्मन हुन्, त समान दुश्मन भए पनि त्यो के हो भने राजा सत्तामा छ, उसले तानाशाह शासन एउटा चलाइरहेको छ, निर्घोष शासन चलाइरहेको छ, नेपाल काङ्ग्रेस त्यसको विरुद्ध सङ्घर्ष गरिरहेको छ प्रजातन्त्रको लागि पनि, यी दुवैलाई एकै शरीर दुवै दुश्मन शक्तिहरू हुन् तर दुवैलाई एकै शरीरमा राख्नु हुँदैन भने हामी निश्चय निकालेर अनि चाहिँ हामीले के गर्यौँ भने नेपाली काङ्ग्रेससित हामीले राजा विरुद्धको सङ्घर्षमा एकता गर्नुपर्छ भने हामी निष्कर्ष पुग्यौँ। त्यस कारण 36-46 सालमा हामीले 1900 एकता गर्ने नीति अप्नायौँ, ठिक यसै गरेर 62-63मा 1900 एकता गर्ने नीति अप्नायौँ। त्यस कारण हामीले कहीँ यसरी हामी के गर्छौँ हामीले कुन पनि शक्तिलाई हामीले कुनै पूर्वाग्रह होइन वस्तुगत रूपमा विश्लेषण गरेर राजनीति विश्लेषण गरेर उनका नीतिहरूको विश्लेषण गरेर हामीले एकता वर्षको नीति अपनाउने गर्छौँ। त्यसमा एउटा जान्न मन लागेको चाहिँ अब सो समयमा पुष्पलालसँगको सहकार्यमा कुनै प्रश्न चाहिँ नै थिएन, तथापि त्यो समयमा काङ्ग्रेससँगको सहकार्यमा यदि पुष्पलालले काङ्ग्रेस परस्त नभएको भए गद्दार भन्न भन्ने अवस्था आउँदैन थियो, खास गरी यो नेपाली काङ्ग्रेसको विश्लेषणमा हामीहरूको जो मतभेद भयो त्यसको आधारले हामी गद्दा पनि किन हामीले नेपाली काङ्ग्रेस दुश्मन ठान्यौँ, उहाँले मित्र शक्ति भनिराख्नु मित्र छोरीले दुश्मन छोरी मित्र छानी गद्दार भयो भनौँ, त हामीले के देख्यौँ भने त्यस बेलाको त्यो धेरै गलत थियो, किन हामीले सबै एउटा त्यो नेपाली काङ्ग्रेसप्रति उहाँको आएको सोचाइलाई आधारमा हामीले विश्लेषण गऱ्यौँ, त हामीले उहाँको समग्र मूल्याङ्कन गर्नुपर्छ, किनभने उहाँले कम्युनिस्ट पार्टीको स्थापना उहाँले गरेको महत्त्वपूर्ण भूमिका, उहाँको एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा सैद्धान्तिक व्याख्या कम्युनिस्ट घोषणापत्रको अनुवाद र त्यसको त्यस पछि उहाँले कहीँ त्यस्ता विशेषहरू गर्नुभएको छ, त्यसमा उहाँले त्यसलाई हामीले त्यस्तो अवस्था फेरि त्यो बाहेक अर्को महत्त्वपूर्ण पक्ष पनि जन्मभर चाहिँ उहाँले चाहिँ एउटा राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्नु पञ्चायत व्यवस्था बिपीहरू त गए उनीहरू
बिबीहरू चाहिँ राजसँग मेलाबिल गर्न गर्छ पुष्पलाल त गर्नु भएन नि उहाँले चाहिँ कठिन परिस्थितिमा पनि इन्डियामा बसेर पनि आफ्नो सङ्घर्ष चलाइराख्नु भयो ठिक यसै गरेर त्यो भएको हुनाले फेरि अर्को अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा विश्वमा उहाँको हाम्रो केही मतभेद महाविचार उहाँले मान्नु हो त्यसलाई हामी समर्थन गऱ्यौँ त्यस कारण आज उहाँलाई जो आफ्नो नेता मान्ने एउटा नेकपा या त्यसका एमालेहरूले महाविचार छाडे पुस्तकालको विचारलाई छाड्यो महाविचार पनि छाडे नर्मदा क्रान्ति पनि छाडे त्यस कारण उनीहरू पुस्तकालबाट धेरै टाढा गइसकेका छन् त्यसलाई पनि हामीले समर्थन गर्छौँ र अर्को पछि के भने त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा त्यस्तो एकातिर खुरुसुको नेतृत्व थियो अघिल्लो महाको नेतृत्व थियो कम्युनिस्ट आन्दोलन विभाजन थियो कम्युनिस्टमा कयौँ पक्षहरूले त्यसमा तटस्थ प्रकारको मध्यमवर्गीय प्रकार नीति अपनाएको थियो जस्तै इन्डियाको सिपिएम होचिमिन यिनीहरूले मध्यमवर्गीय नीति अपनाएको थियो पुस्तकालको ठुलोदेखि नै इन्डियाको सिपिएमसँग बढी सम्बन्ध थियो त्यसमा उहाँले पनि त्यसमा स्पष्ट रूपमा नि महाभारतलाई महाविचारलाई समर्थन गरे पनि महाविचारलाई इन्डियाको सिपिएम पनि समर्थन गरेको थियो त उनीहरू चाहिँ एउटा सिधै पुरुषका विरुद्ध जे दृढतापूर्वक जानुपर्छ त्यो गरेका थिएनन् महाको समर्थन जति दृढतापूर्वक जानुपर्छ त्यो सकेका थिएन त्यसका पुष्पलालमा पनि यस प्रकारको मध्यप्रदेश नीति आयो त्यसको पनि हामीलाई आलोचना तर त्यही पनि समग्र रूपमा उहाँ हामीले एउटा खालि नेपाली काँग्रेसको पक्ष लिएर मात्र उहाँ विश्लेषणको आधारमा उहाँले गद्दा भन्नु गलत थियो त्यो हामीले त्यस कारण उहाँ समर मूल्याङ्कन गद्दा भन्नु गलत भएको छ हामीले निर्णय गर्यौँ तर उहाँले त त्यसको मालेले या एमएलए कहिले गरेन हामीले भन्दा सकौँ पहिला गद्दा मनमलाई मलाई पुष्पलाई सबै गद्दा भन्यो त म चाहिँ त्यो आफ्नो त देशलाई कसैले त्यो चर्चा उठाएको छैन जस्तो आजको दिनमा तत्कालीन नेकपा एमाले माओवादी केन्द्र एक भएर नेकपा नेपाल कम्युनिस्ट पार्टी छ होइन यसले एउटा भनिन्छ एउटा बलियो शक्ति निर्माण भएको छ नेपाल कम्युनिस्ट पार्टीमा तथापि अन्य फुट अझै पनि छ होइन कम्युनिस्ट पार्टीमा र पुष्पलालको यहाँले भर्खरै भन्नुभयो पुष्पलालको नीति पनि कम्युनिस्टहरूले छोडिसके र बिपीको जुन समाजवाद छ त्यो पनि काङ्ग्रेसहरूमा विमुख हुँदै गएको छ यो अवस्थामा नेपाली कम्युनिस्ट अब कम्युनिस्टहरू अब कुन विचारले अगाडि बढ्नुपर्छ कसरी यो शक्ति अब थप बलियो बनाउन कसरी अगाडि बढ्नुपर्छ यहाँको मूल्याङ्कन के छ विश्लेषण पहिला चाहिँ एउटा कुरा स्पष्ट गर्न चाहन्छु यो नेकपा जो भनेको छ हामीले एउटा कुरा स्पष्ट त्यसलाई नेकपालाई हामीले कम्युनिस्ट पार्टी मान्दैनौँ जस्तो भन्छ कम्युनिस्ट पार्टीको सिद्धान्तबाट उनको विचलन भएको छन् तिन रूपमा पहिलो रूप त मार्क्सवादको जो लेनिनवादी सिद्धान्तहरू लेनिनवादी मार्क्सवादी त्यसबाट विचलन भएको छन् उनले महाविचार पनि छाडेका छन् नयाँ जनवादी क्रान्तिको कुरा पनि छाडेका छन् र यसरी चाहिँ उनको सिद्धान्तमा विचलन भएको छ त्यसमा राजनीति लाइनमा पनि उनले बारम्बार कयौँपल्ट संयुक्ता प्रश्न नीतिहरू अप्नाएका छन् यहाँसम्म कि भारतलाई पहिले उनले विस्तारवाद भन्थे पछि त्यो पनि भन्न छाडे आज चाहिँ यो कुरा त धेरै टाढा कुरा भयो कि अब भारत अब साम्यवादको अवस्थामा पुगेको छ त्यो उनले स्वीकार गर्ने कुरा त बेलै भयो उनले कयौँपल्ट उनले चाहिँ फेरि त्यस कारण हामीले कम्युनिस्ट पार्टी मान्दैनौँ र हामीले अर्को पक्ष के भने हामीले उसलाई प्रतिक्रिया पनि मान्दैनौँ हामीले दुस्रो शक्ति पनि मान्दैनौँ नेकपालाई जस्तो नेकपालाई हामीले के नेपाली खाना हामी दुस्रो शक्ति भन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दुस्रो शक्ति भन्छौँ मधेसवादीलाई दुस्रो शक्ति भन्छौँ त्यस्तो रूपमा हामीले नेकपालाई दुस्रो शक्ति भन्दैनौँ त्यो चाहिँ के भने अझै पनि त्यस्तो प्रतिक्रिया भएको छैन यो एउटा देशभत्र जनता वामपन्थी शक्ति हो त्यसका मित्र शक्ति हो भने हामीले बिर्सन्छ तर कस्तो मित्र शक्ति हो र अत्यन्त ढुलमुल अवसरवादी र समुदाय प्रस्त प्रकारको हो त्यस कारण त्यसलाई हामी अब एउटा सिद्धान्त रूपमा त्यसरी गर्छौँ अर्को चिज के भने सङ्गठन प्रणाली जो हो कम्युनिस्ट पार्टीको जुन सङ्गठन प्रणाली हुन्छ कम्युनिस्ट पार्टीको कखग पढ्ने मान्छेहरू पनि थाहा छ कि काँसको भन्दा हाम्रो सङ्गठन प्रणाली बेग्लै छ उनले जसलाई प्रजातन्त्र भन्छन् प्रजातन्त्र पद्धति भन्छ हामी भन्दैनौँ हाम्रो एउटा जनवादी केन्द्रको आधारमा हाम्रो सङ्गठन प्रणाली बनेको नेकपाले त्यसलाई छाडिसकेको छ उनको सङ्गठन प्रणाली अहिले काँसको जस्तै भएको छ खुला सबै उच्च चिजमा खुला रूपमा झोडा उनले भित्र मात्र गर्छन् बाहिर पनि खुला रूपमा झोडा गर्छन् त्यस्तो नीति र कार्यको पश्चिममा तपाईँ जानुभयो भने उसले चाहिँ एउटा अब नयाँ जगतको कुरा त उसले छाडिसक्यो र समाजवाद उनीहरू भन्ने जो नीति त्यसलाई पनि कार्यान्वयन गरेका छैनन् उसले समाजवाद उनीहरू भन्छन् त उसले चाहिँ एउटा विदेशी पुँजीपति सम्झौता गर्ने नीतिहरू अप्नाउँछन् यहाँका सामन्त दलालहरूसँग उसले सम्झौता गर्ने नीतिहरू अप्नाउँछन् किसानहरूलाई चाहिँ हदभन्दा बढी जमिन अपहरण गरेर किसानमा बाँड्ने कामहरू गर्दैनन् त्यसको उनले समग्र रूपमा उनको जस्तो कार्यक्रम हेर्नु के हुन्छ यो समाजवाद उनको प्रकारको छैन त्यो उ
उद्योजकै छ पुँजीबाजी प्रकारको छ एसएसटी प्रकारको छ त्यसैले हामीले के गर्छौँ यो कम्युनिस्ट पार्टी होइन त्यही पनि कम्युनिस्ट पार्टी त्यही पनि हामी के गर्छौँ उनको चाहिँ देश पनि जनताले वाम बचिसकेकाहरू त्यसको हामीले गणतन्त्रको उनको पक्षमा छन् दृढतापूर्वक उभिएका छन् धर्मनिष्ठका पक्षमा दृढतापूर्वक उभिएका छन् राष्ट्रको पक्षमा फेरि दृढतापूर्वक उभिएका छन् हामीले भन्दैन उनले कयौँपल्ट ढुङ्गो नीति पनि अप्नाउँछ त्यो केपी शर्मा उसले भनौँ माकेले मा सन्धिमा उसले समर्थन गर्न पुगे त्यसमा हामीले ठिक यसो गरी अहिले नै भनौँ एमसिसका विरुद्ध त्यसलाई पास गराउन ओलीले पुरा शक्ति लगाए यदि नेपालका सबै वामपन्थी क्षेत्रले त्यसको विरोध गरे देशभक्त पत्र पत्रिकाहरूमा उनको समर्थन गरे संसार माध्यमहरूले त्यसको विरोध गरे सो नेकाको एउटा ठुलो शक्तिले त्यसको विरोध गर्यो अहिले त्यो पार्टी हुनु सकेन त्यो त्यही पनि यसरी उनलाई चाहिँ सम्पूर्ण रूपमा देशभक्त राष्ट्रवादी हुन् भनेर हामीले केपी ओली शर्माले भन्दैन तर त्यही पनि कयौँपल्ट उनले राष्ट्रको पक्ष लिएका छन् जस्तो तराईलाई विखण्ड गर्ने पक्षमा संविधानमा संशोधन गर्ने पक्षमा उनीमा चाहिँ धेरै दबाव इन्डियाको आयो मधेसवादी गयो तर त्यो चर्चा सम्बन्ध यसलाई हामी समर्थन गऱ्यौँ अहिले लिनपिया धारा समेतको विषयमा नक्साको सन्दर्भमा जुन अडानले त्यसलाई हामीले समर्थन गरेका छौँ तर त्यो समर्थनमा खालि उनलाई मात्र समर्थन गरेका छैनौँ हामीले नेपालीका राष्ट्रलाई समर्थन गरेका छौँ मधेसवादीलाई समर्थन राष्ट्रिय पर्यटनलाई समर्थन किनभने सबै त्यस पक्षमा एकजुट भयो हाम्रो भनाइ के छ भने राष्ट्रियको प्रश्नमा आज पर्याय शक्तिहरू पनि एकजुट भएर अगाडि आउनुपर्छ चाहे नेपाली कहाँ छ या एउटा मधेसवादीहरू जस्तो मैले राजाको एकपल्ट कुरा गर्छु एकपल्ट कोदारी र राजमार्ग बनाउनु पर्छमा पूर्वोत्तर राजमार्ग बनाउनु पर्छमा जब राजा अडानले नेपालले झन्झाल विरोध गर्यो त्यसमा इन्डियाले विरोध गरेको छ त्यसको पछाडि गएर इन्डियाले पनि हामीले भन्नु होइन राजसँग हाम्रो विरोध छ राजालाई खतम पार्नु छ पञ्चायत व्यवस्था खतम गर्नु छ त उनले जो यो काम गरेका छन् उसको विषयमा के नाम यो उसको कोदारी राजमार्ग र पुरा त्यसलाई हामी समर्थन गर्नुपर्छ हामी गऱ्यौँ त्यही कारण अहिले पनि जो उनीहरूको यो अहिले लेनपद्वारा नक्सा सन्तको विषयमा जुन एकताबद्धता देखा पऱ्यो देशमा ठुलो एकताबद्धता त्यसको लागि हामी सबैलाई स्वागत गरेका छौँ सबैलाई धन्यवाद दिएका छौँ हाम्रो जोड त्यही कुरामा चाहिँ यो एकता निरमा निरन्तरता हुनुपर्छ एउटा तराईको विखण्ड गर्ने पक्षमा राष्ट्रियताको पक्षमा नागरिकताको पक्षमा सबै विषयमा भारतका हस्तक्षेप गर्ने विभिन्न हस्तक्षेप गर्ने त्यो एकताबद्ध हुनुपर्छ भने अर्को जग्गा जहाँ त एउटा कम्युनिस्ट आउने कुरा गर्नु हामीले चाहिँ एउटा चाहिँ ठिक छ यो हामीले उनीहरूसँग पार्टी एकताले गर्ने भन्ने कुरा आउँदैन तर त्यही पनि हामीले के कुरामा जोड दिन्छौँ भने यो वामपन्थी शक्तिहरू हुन् उनीहरूसँग चाहिँ हामीले चाहिँ एउटा चाहिँ सहमति भएका विषयमा जस्तो उनीहरूको सरकारलाई पनि हामीले समर्थन गरेका छौँ र समर्थन गर्ने बेलामा उनको ढुल्मुल असरवादले संसार पक्षमा लगातार विरोध गरेका छौँ त्यो साथसाथै किन हामीले त्यस्ता निजी त्यसका उनका सबै घर संसदभित्र या बाहिर हामीले लगातार विरोध गर्दै आएका छौँ सङ्घर्ष गर्दै आएका छौँ अब अर्को एकताको प्रश्न भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ आवश्यक पऱ्यो भने त हामीले नेपालका क्षेत्रमा एकता गर्छौँ कार्यनीतिको प्रश्नहरूमा तात्कालिक प्रश्नहरूमा मधेसवादीहरूसँग गर्छौँ कतिवटा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गर्छौँ र महाकाली सन्धिको विरुद्ध सङ्घर्ष भयो राष्ट्रिय प्रजातन्त्रसँग पनि हामीले सहकार्य गरेका थियौँ जब चाहिँ एउटा उसको प्रश्न गणेश शर्माको नेतृत्वमा आन्दोलन छ 40 सालमा नेपाली काङ्ग्रेससँग हामीले सहकार्य गऱ्यौँ 1963 मधेसवादीहरूसँग हामीले सहकार्य गऱ्यौँ त्यसको हामीले कुनै पार्टीलाई हामीले एउटा कुनै प्रभाव गरेको आधारमा होइन आफसा त पनि दुश्मन शक्तिहरूसँग कहीँबाट सहकार्य गरिरहेको छ हाम्रो त्यो उसको आधार के हुन्छ भने कोसँग कति समर्थन गर्छौँ कति विरोध गर्छौँ भनेर नीतिको प्रश्न नै मुख्य हुन्छ जब कसैले सही नीति अपनाउँछ हामीले त्यसलाई समर्थन गर्छौँ गलत नीति अपनाउँछ एमाले भन्छ या माओवादीले या अहिलेको नेकपाले गलत नीति अपनाए पनि हामीले विश्व ओले उसले एमसिसीलाई पारित गर्न कोसिस गरे हामीले देशव्यापीमा त्यसको विरोध गऱ्यौँ हामीले मात्र गरेनौँ अरू पनि वामपन्थी शक्तिहरूसँग मिलेर देशको शक्तिहरू छ हामीले विरोध गऱ्यौँ हेर भविष्यको प्रश्न चाहिँ यस्तो हेर्नु संसार संसारले भनिरहेका छ साम्रवादी देशहरूले भनिरहेका छन् प्रत्यारी सोध्यो भनेर कम्युनिस्ट पार्टीको अब कुनै भविष्य छैन भन्ने कुरा त यो चाहिँ हामी सही मान्दैनौँ कम्युनिस्ट पार्टीको उज्जवल भविष्य छ अहिले जुन अलिकति गिरा अत्यन्त कमजोर अवस्थामा छ अत्यन्त रक्षात्मक अवस्था छ त यो अस्थायी अवस्था मूल रूपमा कम्युनिस्ट आन्दोलनको मात्र होइन कुनै बेला देशमा शान्तवाद थियो दासयोगी थियो आफ्नो जमानामा दास युग अत्यन्त शक्तिशाली थियो आफ्नो देशमा संसारभरि राजतन्त्र र शान्तवादी व्यवस्था थियो त त्यसको शक्तिले आन्दोलनले समाप्त गर्यो त्यो कुरा त आन्दोलन पैदा गर्नेमा मुख्य भूमिका कस्तो रहेको छ सामाजिक उत्पादन शक्तिहरूको भौतिक परिस्थितिको भौतिक परिस्थिति थियो त्यस कारण त्यस भौतिक परिस्थितिको आधारले गर्दै त्यो राजतन्त्र टिक्न सकेनन् ठुल्ठुला चिनको ठुल्ठुला मन्चो साम्राज्यहरू रुसका जारसाईहरू टिक्न सकेनन् ब्रिटिस साम्राज्य टिक्न सकेन भनेपछि त्यस्तो गर्दै यसरी शान्तवाद टिक्न सकेन दासचु टिक्न सकेन पुँजीवाद पनि गएपछि यो अहिलेको पुँजीवादभित्रको मान्छेहरूले बाहिरबाट देख्छन् उसले के छ रुसी समाजवादी व्यवस्था खतम भयो विश्व समाज व्यवस्था खतम भयो चिनमा पुँजीवाद सबै देख्छन्
र कहीँ यसका कम्युनिस्टहरूले धराशय पनि देख्छन्। त्यस्तो धराशय त जतिभन्नु बेलायतको गभर्मा निर्गुण शासनका विरुद्धको सङ्घर्षमा हामी देखेका छौँ। त्यहाँको प्रजातान्त्रिक कयौँपल्ट धराशय भएको थियो, कयौँपल्ट खत्तम भएको थियो। फ्रान्समा चाहिँ हेर्नुहोस् राजतन्त्र विरुद्ध सङ्घर्षमा कयौँपल्ट धराशय भएको थियो, तर त्यो चाहिँ फेरि उठ्यो, त्यहाँ गणतन्त्र कायम भयो। ठिक यसै गरेर यो चाहिँ अहिलेको जो अवस्था हो, यो अस्थायी अवस्था हो। र मूल रूपमा भौतिक पक्ष भनेको एउटा तपाईँले के देखिरहनु भएको छ भने एउटा कम्युनिस्ट पार्टी कम्युनिस्ट विश्व समाज व्यवसाय खत्तम भएको देख्छन्, त अर्को पक्ष उनीहरूले देखिरहेका छैनन्। त्यो के भने यो साम्राज्यवादतिर परिवारतिर पनि विश्वव्यापी रूपमा सङ्कट आएको छ। यो एउटा पक्ष छ, बारम्बार हामीले कतिपल्ट देख्छौँ, बारम्बार सङ्कट आइरहेको छ, हामीले त्यो देखिरहेका छौँ एउटा पक्ष। त्यो दोस्रो चिज अर्को के हो भने भौतिक पक्ष कुनै हाम्रो ऐतिहासिक भौतिकवादले मार्क्सवादी दर्शनले के हुन्छ भने उत्पाद शक्तिहरूको स्वरूपले नै सामाजिक संरचना निर्धारित गर्छन्। उत्पाद शक्तिहरूमा लगातार सामाजिक भन्दै गइरहेका छन्। पूर्वीवादको जति जति विकास भइरहेको छ, उत्पाद शक्तिहरू झन् झन् बढी सामाजिक रूपले गइरहेको छ, सामाजिककरण गइरहेको छ, तर चाहिँ त्यो सामाजिक संरचना उत्पाद शक्तिको संरचना सामाजिक छ, तर स्वामित्व चाहिँ व्यक्ति प्रकारको छ। यो पूँजीवादहरूको सङ्कटको सबैभन्दा ठुलो कारण थियो। त्यसमा यसलाई खत्तम पार्न के चाहिन्छ भने उत्पाद शक्तिहरू माथि नै उद्योग धन्दा कर्कमाथि नै सामाजिक स्वामित्व चाहिन्छ, त्यो भनेको समाजवाद हो। त्यस कारण यो भौतिक पक्षले नै जसरी भौतिक पक्ष जसरी दार्शनिकलाई समाप्त पाऱ्यो, साङ्गोवादलाई समाप्त पऱ्यो, राजतन्त्रलाई समाप्त गऱ्यो, त्यो भौतिक संरचना पूँजीवादलाई पनि समाप्त गर्छ भन्ने हाम्रो निश्चित मत छ। यसकारण हामीले विश्वव्यापी रूपमा समाजवादको भविष्य अत्यन्त उज्जवल छ भन्ने हाम्रो विश्वास छ। व्यस्त समयको बावजुद पनि यहाँको अमूल्य सुझाव विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिन। आज हामीले नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहसँग 42 पुष्पलाल स्मृति दिवस र 38 बिपी स्मृति दिवसको सन्दर्भमा रहेर उहाँहरूले नेपाली राजनीतिमा पुर्याउनु भएको योगदान र यी विविध विषयको भूमिकाका बारेमा कुराकानी गऱ्यौँ। यस्तै विशेष प्रस्तुतिका साथ हामी अर्को श्रृङ्खलामा यहाँहरूसँग एबिसी विशेष कार्यक्रममा पुनः जोडिनेछौँ नै। आजको लागि भने म सपना थामी सँगै क्यामेरा पर्सन ध्रुव अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्कार। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलाल र बिपीको योगदान, नेपाली राजनीतिका दुई शिखर पात्र बिपी र पुष्पलालको राजनीतिक जीवन र विचारको संस्मरण।